श्री हरि आदरणीय भक्त महानुभाव हाम्रो जिज्ञासा परिवारमा स्वागत छ हजुरहरुलाई म धर्मराज आर्याल आज हजुरहरु समक्ष हाम्रा सन्तान जन्मिसकेपछि बच्चा जन्मिसकेपछि दाँत आउनु जुन स्वाभाविक प्रक्रिया छ त्यसलाई पनि हाम्रो मुहूर्त चिन्तामणि आदि शास्त्रले चाहिँ दाँत आउँदाको फलको विषयमा त्यहाँ शास्त्रमा वर्णन छ धेरै जनाले मलाई फोन गरेर सोधिरहनु हुन्छ त्यसै कारणले गर्दाखेरि यो भिडियो यदि मैले राखिदिएँ भने धेरै जिज्ञासु महानुभावहरूलाई सहज हुने देखेर यो भिडियो मैले राखिदिएको छु यदि हजुरका सन्तानहरू जन्मिएका छन् र तिनीहरूको यदि पहिलो महिनामा दाँत आएको छ भने त्यो बच्चाका लागि पनि अलिकति अशुभदायक बताइयो उनका बच्चाका बुबा आमाका लागि पनि अशुभदायक बताइयो तर बच्चा अशुभ होइन है यो आउनु स्वाभाविक प्रक्रिया हो त्यस कारणले गर्दाखेरि त्यसमा हामी आत्तिहाल्न पर्ने डराइहाल्न पर्ने बच्चाप्रति कुदृष्टि र कुभाव राख्नु भनेको बहुत शास्त्र विरुद्धको कर्म हो यो अत्यन्त पाप कर्म हो यसलाई हजुरले ख्याल गर्नुहोला त्यो बच्चाको केही दोष छैन त्यस्तो अवस्थामा हामीले शान्तिको उपाय गर्नुपर्दछ यसको शान्तिको उपाय म अहिले बताउँछु यदि दोस्रो महिनामा चाहिँ बच्चाको दाँत आयो भने त्यो पनि अशुभ बताइएको छ अर्थात् त्यसका यदि दाई छन् वा त्यसभन्दा तल अब भाइ हुने जुम्लिया जन्मेका छन् भने भाइ हुने सम्भावना पनि हुन्छ त्यस्तो अवस्थामा हामीले चाहिँ के गर्नु पऱ्यो भने अलिकति अशुभ बताइयो त्यहाँ पनि हामीले शान्ति गर्नुपर्दछ भारताको नाश हुनसक्छ भनेको छ यसै गरी तेस्रो महिनामा जन्म दिएका छन् भने उनका दिदी छन् वा सँगै जन्मिएका बहिनी छन् भने त्यति बेला उनीहरूलाई हानि हुनसक्छ त्यो पनि अलिकति शुभदायक रहेन त्यसै गरी चौथो महिनामा भने आमालाई दुःख हुन्छ यदि बच्चा जन्मेको चौथौँ महिनामा बच्चाको दाँत आयो भने आमालाई कष्ट हुन सक्ने आमाको स्वास्थ्य सम्बन्धी समस्याहरू सिर्जना हुन सक्ने विविध पक्षहरूको निर्माण हुन्छ त्यति बेला पनि हामी सावधान भएर शान्तिको बाटोलाई अवलम्बन गर्नुपर्दछ यसै गरी पाँचौँ महिनामा भएको छ भने दाजुको नाश उनीभन्दा अगाडि दाजु छन् भने है छैनन् भने कुनै यो यदि छैनन् दिदीबहिनी छैनन् भने केही फरक परेन आनन्द ढोकसँग हजुर अगाडि बढ्न सक्नुभयो यदि छन् भने त्यो बच्चाको दाई छन् भने उनलाई अलिकति समस्या सिर्जना हुनसक्छ उनलाई अलिकति कष्ट हुनसक्छ यस्तो अवस्थामा पनि हामी शान्तिको बाटोलाई अवलम्बन गर्नुपर्दछ यसै गरी छैठौँ महिनामा बच्चाको दाँत आयो भने असाध्यै राम्रो मानिएको छ त्यति बेला अन्नप्राशन आदि कर्म पनि गरिन्छ छोरा र छोरी दुवैलाई हो यो फल फेरि हजुरले त्यसरी बुझ्नुहोला छैठौँ महिनामा सुखी हुन्छन् राम्रो हुन्छन् भनेको छ यदि सातौँ महिनामा दाँत आयो भने बुवालाई सुख हुन्छ भनेको छ अर्थात् बुवाको उन्नति प्रगति राम्रो हुने उसको बालकको पिताको चाहिँ हरेक क्षेत्रमा चाहिँ प्रगति हुन सक्ने सम्भावना त्यो कारक बन्न सक्छ त्यहाँनिर त्यसै गरी आठौँ महिनामा यदि दाँत आयो भने शरीर तन्दुरुस्त हुन्छ बच्चाको शरीरलाई कुनै प्रकारको हानि हुँदैन शरीर तन्दुरुस्त हुने मोटाउने राम्रो हुने होइन चन्द्रमा बढे जस्तै गरी बालकको वृद्धि विकास हुने आदि कर्महरू हुन्छन् अब व्याख्या मैले किन गरिराखेको छु व्याख्या नगरे पनि फटाफट भनिदिए हुन्थ्यो भने पनि कतिपयको अपेक्षा हुन्छ कि कतिपयले चाहिँ शब्दहरूलाई बुझ्नुहुन्न त्यस कारणले गर्दा यसलाई स्पष्ट तरिकाले बुझ्नु अब भ्राताको नाश भन्ने शब्द कतिपयले बुझ्दिनुहुन्न त्यस्तो अवस्थामा हामीले व्याख्या गरेर भन्नुपर्ने हुन्छ त्यसलाई अन्यथा नलिकन सुनिदिनु होला फेरि नौ महिनामा बच्चाको दाँत आयो भने त्यो असाध्यै शुभ लक्ष्मी प्राप्ति हुने धन धान्यको वृद्धि हुने होइन सर्वत्रबाट चाहिँ तपाईँलाई केही न केही लाभको प्राप्ति हुने भनेर बताइएको यसै गरी दसौँ महिनामा दाँत आयो भने बच्चालाई असाध्यै राम्रो हुन्छ उसलाई विविध उपहारको प्राप्ति हुनसक्छ र विभिन्न मान सम्मान आदि इत्यादिको प्राप्ति हुनसक्छ असाध्यै राम्रो र दसौँ महिनाभन्दा माथि जति जानुहुन्छ सबै शुभ फलको प्राप्ति हुन्छ अशुभ फलको प्राप्ति हुँदैन र अर्को कुरो के जान्न पर्यो भने बच्चाको माथिल्लो दाँत पहिलोपटक आयो भने तलबाट दाँत आउनुपर्छ भनेको छ माथिबाट यदि बच्चाको दाँत आयो भने त्यहाँनिर अशुभ फलको प्राप्ति हुन्छ कुनै पनि महिनामा आयो भने त्यति बेला पनि हामीले शान्तिको बाटो अवलम्बन गर्नुपर्दछ र अर्को कुरो कुनै कुनै बच्चाहरू दाँतैसित पनि जन्म लिने सम्भावना र भइराखेको पनि पाइन्छ कतै कतै त्यो कमै हुन्छ तर भयो भने त्यस्ता बच्चाहरूलाई यहाँ के भनेको छ स्वयंको विनाश गर्दछ र त्यसै गरी बाबुआमालाई पनि पिर्दछ भनेको छ पिर्ने हुन्छ त्यस्तो अवस्थामा हामीले नडराइकन बच्चाप्रति कुनै पनि प्रकारको कुभाव नराखिकन शान्तिको बाटो अवलम्बन गर्नुपर्ने हुन्छ र अब म तपाईँलाई बताउँछु शान्ति कसरी गर्ने भने रुद्री जुरेको दिन अग्निवास जुरेको दिनमा हामीले सद्ब्राह्मणहरूको सहायता लिएर मन्दिर वा घरमै
आवाहन गरेर यदि घरमा वास्तु गर्नुभएको घर छ भने घरमै पनि गर्न सकिन्छ, अब वास्तु घरमा गर्न पाइएको छैन भने आँगनमा हामीले त्यस्ता कर्महरू आपतकालीन अवस्थामा गर्न सकिन्छ। र गर्दाखेरि के गर्नु भने हामीले भगवान शिवजीको जलले वा दूध मिसिएको जलले रुद्री गर्नु, रुद्राभिषेक कर्म गर्नु, भगवती महामाया महाकाली महालक्ष्मी महासरस्वतीको लागि सप्तशतीको चण्डीको पाठ गर्नु, भगवान विष्णुको पूजा आराधना गर्नु, विष्णु सहस्रनाम आदिको पाठ गर्नु, अरू केही गर्न नसके पनि हामीले हवन अग्निस्थापना विधिले हवन र भगवान शिवजीको रुद्राभिषेक र यसै गरी महामृत्युञ्जयको यथाशक्य जप गराउनु पर्दछ। योग शास्त्रमा मुहूर्त चिन्तामणिमा बताइएको विधि हो, शान्तिको उपाय हो। यो विधिलाई अत्यन्त श्रद्धापूर्वक हजुरले गर्नुहोला। कतिपय ठाउँमा पानी छर्किएर पठाइदिने अवस्था गरेको पनि पाइन्छ। तपाईँले यो जान्नुभयो, शान्ति गर्दाखेरि यो विधि जान्नुभयो भने तपाईँले गुरुलाई भन्न सक्नुहुन्छ, गुरु महामृत्युञ्जयको जप र रुद्राभिषेक गर्नुपर्ने रहेछ, के गर्ने होला भन्नुभयो भने गुरुले चाहिँ यसले त जाने रहेछ, यसलाई पानी छर्काएर पठाएर हुन्न भन्ने कुरो बुझिहाल्नुहुन्छ। त्यही भएर यस्ता कुराहरू पहिले जानेर बस्नुभयो भने तपाईँहरू झुक्किने ठगिने पनि हुँदैन कि। कतिपय मामलामा यस्तो कुराहरू जान्नुपर्दछ, सजग हुनु पनि ठुलो कुरो हो। यसरी हजुरले चाहिँ शान्ति गरेर अगाडि बढ्नुहोला। बच्चाप्रति, बच्चाका आमा बुवाप्रति कुनै प्रकारको चाहिँ तपाईँले कुभाव राख्नुभयो भने, त्यस्तो विचार पनि आयो भने तपाईँ दोषको भागी हुनुहुन्छ। उनीहरूको केही दोष छैन, यो एउटा प्रक्रिया हो जसमाथि फल बताइएको छ। शान्तिको पनि उपायलाई हजुरले अवलम्बन गर्नुहोला। यदि हजुरले अग्निवास रुद्री जुरेको दिन हेराउने त्यस्तो गुरुहरू पाउनु भएन, सहज भएन भने हामीलाई निःशुल्क रूपमा यो सेवा लिन सक्नुहुनेछ। हाम्रो डिस्क्रिप्सनमा नम्बर छ, तपाईँले फोन गर्नुभयो भने रुद्री जुर्ने अग्निजुर्ने दिन हामी निकालेर तपाईँलाई भनिदिनेछौँ भन्ने आग्रहका साथमा, यदि हजुरहरूका कुनै पनि विषयप्रति जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, फोन गरेर सोध्न पनि सक्नुहुनेछ। भन्दै आजको लागि यति। जय जय श्री नारायण।